सो हामीले इरर कन्ट्रोलमा चाहिँ हामीले चाहिँ के हेऱ्यौँ भन्दा चाहिँ इरर डिटेक्सन पार्ट हेऱ्यौँ। अब इरर करेक्सन पार्ट चाहिँ हामीले आज यस्तो डिस्कस गरिन्छ। त्यसमा एउटा ह्यामिङ कोड भनी छ, त्यो चाहिँ हामीले डिस्कस गर्छौँ। एउटा न्युमेरिकल छ भने पनि गरौँला। सो इरर करेक्सन भनेको जुन यदि इरर आछ भने इरर डिटेक्ट भयो, इरर डिटेक्सनबाट हामीले जुन गर्यो, जुन मेथडहरू गर्यो होइन, चेकसम, सिआरसी, प्यारिटी होइन, सिआरसीमा पनि अब यो बिट स्टफिङ, क्यारेक्टर स्टफिङको कुराहरू पनि हामीले चाहिँ गरेको थियौँ अगाडि। योभन्दा अगाडि चाहिँ यो चाहिँ फ्रेम गराउने तरिका होइन, फ्रेम गराउने तरिका पनि हामीले पढ्यौँ। अनि इरर डिटेक्सनमा चाहिँ हामीले तीनटा टेक्निक हामीले हेऱ्यौँ, प्यारिटी चेकिङ, साइक्लिक रिडन्डेन्सी चेक, सिआरसी पनि भनिन्छ त्यसलाई, अनि चेकसमको कुरा पनि हामीले गरेको थियौँ। सो आज हामीले चाहिँ इरर डिटेक्सनबाट हामी चाहिँ केमा जान्छौँ भन्दा चाहिँ इरर करेक्सनमा। सो इरर करेक्सन चाहिँ नर्मली चाहिँ दुईवटा तरिकाले गरिन्छ होइन। एउटा छ ब्याकवर्ड इरर करेक्सन, ब्याकवर्ड इरर करेक्सन, ब्याकवर्ड इरर करेक्सन यो टेक्निक युज गरिन्छ। अथवा चाहिँ के हुन्छ भन्दा फरवर्ड इरर करेक्सन भन्ने हुन्छ। अब यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ जति बेला चाहिँ के हुन्छ भन्दा चाहिँ वेन रिसिभर, जब एउटा रिसिभरले चाहिँ के गर्छ भन्दा होइन, रिसिभर डिटेक्ट्स एन इरर, वेन रिसिभर डिटेक्ट्स एन इरर इन द डाटा रिसिभ, जुन इन द डाटा रिसिभ, जुन उसले रिसिभ गरेको हुन्छ डाटा रिसिभ, यसले चाहिँ के गर्छ भन्दा चाहिँ अब इरर पत्ता लाग्यो भने, इरर छ भने चाहिँ के गर्छ भन्दा चाहिँ यसले चाहिँ सेन्डरलाई रिक्वेस्ट गर्छ। इट रिक्वेस्ट सेन्डर, इट रिक्वेस्ट सेन्डर, इट रिक्वेस्ट सेन्डर टु रिट्रान्समिट द डाटा है, टु रिट्रान्समिट द डाटा। डाटालाई चाहिँ रिट्रान्समिट गर्न चाहिँ के हुन्छ भन्दा चाहिँ यसले चाहिँ के गर्छ भन्दा चाहिँ फेरिबाट रिट्रान्समिट गर्न गर्छ। सो यसको लागि चाहिँ अब के हुन्छ भन्दा चाहिँ अब यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ अब यदि अब यो रिक्वेस्टमा चाहिँ के हुन्छ भन्दा चाहिँ यदि करेक्टली रिसिभ छ भने, इफ द डाटा इज करेक्टली रिसिभ, करेक्टली रिसिभ, यदि करेक्टली रिसिभ छ भने यसमा चाहिँ के भनिन्छ भन्दा चाहिँ द रिसिभर सेन्ड्स, द रिसिभरले चाहिँ के पठाउँछ भन्दा अगाडि एक्नोलेजमेन्टको हामीले कुरा गरेको थियौँ होइन। द रिसिभर सेन्ड्स एक्नोलेजमेन्ट, एक्नोलेजमेन्ट पठाउँछ। एक्नोलेजमेन्ट भन्दा केही एउटा सर्टेन जानकारी एउटा ब्याक टु सेन्डर पठाउँछ। हामीले कुरा गरेको थियौँ टिसिपी र युडिपीको कुराहरू गर्दाखेरि, कनेक्सनलेस र कनेक्सन ओरिएन्टेड सर्भिसको कुरा गर्दाखेरि एक्नोलेजमेन्ट अफ करेक्टली रिसिभ डाटा भनौँ न होइन, करेक्टली रिसिभ डाटा, डाटा करेक्टली रिसिभ छ भने उसले चाहिँ डाटा पुग्यो है भनेर एउटा एक्नोलेजमेन्ट पठाइन्छ। सो फेरि ट्रान्समिटर अथवा सेन्डरले चाहिँ के गर्छ भन्दा अरू कुनै पिरियड अफ टाइममा अब यदि चाहिँ के छ भन्दा चाहिँ यदि एक्नोलेज छैन भने, यदि एक्नोलेजमेन्ट आएको छैन भने, यदि यो एक्नोलेजमेन्ट आएको छैन भने के गर्छ भन्दा ट्रान्समिटरले फेरिबाट चाहिँ के गर्छ, जुन त्यो डाटा पठाएको थियो त्यो डाटा हरायो अथवा इरर छ भनेर चाहिँ उसले चाहिँ के गर्छ भन्दा फेरि पठाउँछ। इफ नट रिसिभ भन्न सकिन्छ, इफ नट रिसिभ द ट्रान्समिटर अथवा द सेन्डर रिट्रान्समिट्स द डाटा। तर एउटा लिमिटेड टाइममा चाहिँ उसले चाहिँ के गर्छ भन्दा चाहिँ डाटालाई चाहिँ ट्रान्समिट गर्छ विदिन के भने अब लिमिटेड टाइम भनौँ न, विदिन अ लिमिटेड टाइम भनौँ न, जति टाइम दिएको हुन्छ त्यो टाइमभित्र चाहिँ के गर्छ भन्दा चाहिँ डाटा चाहिँ फेरिबाट चाहिँ पठाउन सक्छ। यस्तोलाई चाहिँ के भनिन्छ भन्दा चाहिँ यो मेकानिजमलाई, ब्याकवर्ड इरर करेक्सनलाई एआरक्यू पनि भनिन्छ। यो पढिन्छ, एआरक्यूको टेक्निकहरू रिट्रान्समिसन स्ट्राटेजीमा हामीले पढ्छौँ। अटोमेटिक रिपिट रिक्वेस्ट भनिन्छ है यसलाई चाहिँ, अटोमेटिक रिपिट रिक्वेस्ट, यो मेकानिजमलाई। यो भयो ब्याकवर्ड इरर करेक्सनको एउटा चाहिँ यो टर्मिनोलोजी भयो। सेकेन्डमा चाहिँ के हुन्छ भन्दा फरवर्ड इरर करेक्सन, फरवर्ड इरर करेक्सन। यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ, यसमा चाहिँ के हुन्छ भन्दा यो
ट्रान्समिटरसँग अथवा सेन्डरसँग कुनै कुरा हुँदैन यसमा चाहिँ त्यो कुरा भन्दा पनि यसले रिसिभर साइडमा चाहिँ के हुन्छ जुन इरर आएको छ हामीसँग इरर करेक्टिङ कोडहरू हुन्छ इक्जाम्पल ह्यामिङ कोड भन्ने एउटा चाहिँ छ इरर करेक्टिङ कोड भन्ने हुन्छ यो कोड चाहिँ हामीले चाहिँ युज गरेर चाहिँ हामीले चाहिँ के गर्छौँ डाटालाई चाहिँ अटो रिकभर गर्ने अथवा केही किसिमको चाहिँ इररबाट चाहिँ हामीले चाहिँ हटाउन कोसिस गर्छौँ करेक्ट गर्ने कोसिस गर्छौँ कहिलेकाहीँ हुन पनि सक्छ कहिले टोटली करेक्ट पनि नहुन पनि सक्छ सो यसमा चाहिँ के भन्न मिल्छ भन्दा चाहिँ when the receiver detects some error भनौँ detects some error कुनै इरर चाहिँ डिटेक्ट गर्छ भने इरर इन द डाटा रिसिभ भनेर लेखौँ न इन द डाटा रिसिभ गर्दाखेरि केही इरर आउँछ भने रिसिभ यसले चाहिँ के गर्छ भन्दा इट एक्जिक्युट्स उसले चाहिँ के गर्छ भन्दा इट एक्जिक्युट्स इरर करेक्टिङ कोड अब इररलाई चाहिँ करेक्ट गर्ने चाहिँ कोड चाहिँ यसले चाहिँ एक्जिक्युट गर्छ इरर करेक्टिङ कोड जसले चाहिँ के गर्छ भन्दा विच हेल्प्स टु रिकभर or correct just to correct some errors recover भन्दा नि correct the data transmitted लेख्नु न the data transmitted यसमा चाहिँ के हुन्छ इरर करेक्टिङ कोड चाहिँ हामीले युज गरिन्छ इक्जाम्पल चाहिँ के हुन सक्छ भन्दा इरर करेक्टिङ कोडको चाहिँ ह्यामिङ कोड भन्ने छ है ह्यामिङ कोड चाहिँ एक किसिमको चाहिँ के हो भन्दा चाहिँ यो इरर करेक्टिङ कोड हो सो अब यो ह्यामिङ कोडको बारेमा हामीले चाहिँ डिस्कस गरौँ एउटा चाहिँ इरर करेक्टिङ कोड चाहिँ इरर करेक्सनमा चाहिँ यो ह्यामिङ कोडको बारेमा हामीले डिस्कस गरौँ सो ह्यामिङ कोड भने के हो त ह्यामिङ कोड भनेको इट इज सेट अफ इरर करेक्सन कोड ठीक छ यो चाहिँ के हो भन्दा सेट अफ इरर करेक्सन कोड्स ह्यामिङ कोड इज अ सेट अफ इरर करेक्सन कोड्स यसले चाहिँ के गर्छ भन्दा इट क्यान बी युज्ड टु डिटेक्ट and correct bit errors है बिट भनेको 1s and 0s भयो बिट errors ठीक छ जति बेला चाहिँ डाटा हामीले चाहिँ युज गरिन्छ यो चाहिँ अब यो ह्यामिङ कोड भनेको चाहिँ उसको एउटा एकजना मान्छेको नाममा छ इज नेम फर आरडब्ल्यू ह्यामिङ भन्ने मान्छे छ है आरडब्ल्यू ह्यामिङ उसले चाहिँ केमा काम गर्थ्यो भन्दा चाहिँ बेल ल्याबमा काम गर्थ्यो बेल ल्याबको त थाहा छ होला होइन सी को कुरादेखि लिएर अब यो तिमीहरूको डिफ्रेन्ट टेक्नोलोजीहरूलाई चाहिँ बेल ल्याबले चाहिँ अहिले त एटीएनटी बेल ल्याब भनिन्छ त्यसमा चाहिँ डेभलप गरिन्थ्यो एट बेल ल्याबमा उसले काम गर्दाखेरि यो कोड चाहिँ उसले चाहिँ डेभलप गरेको थिए सो ह्यामिङ कोड चाहिँ के गर्न मिल्छ भन्दा चाहिँ इट क्यान बी एप्लाइड इन एनी बिट्स अफ डाटा अथवा डाटाको कुनै पनि लेङ्थ छ can be applied to data units of any length जति पनि लेङ्थ छ कुनै पनि लेङ्थको चाहिँ हामीले चाहिँ 8 बिट 16 बिट 32 बिट हैन जतिको पनि हामीले चाहिँ के गर्न मिल्छ भन्दा चाहिँ यसमा चाहिँ हामीले ह्यामिङ कोड गराउन मिल्छ ह्यामिङ कोडले चाहिँ के गर्छ भन्दा इट वर्क्स अन द कन्सेप्ट अफ हामीले अगाडि पढेको प्यारिटी बिट भन्ने छ नि हैन सो प्यारिटी र प्यारिटी बिटको कन्सेप्टमा चाहिँ काम गर्छ प्यारिटी एन्ड प्यारिटी बिट इट वर्क्स अन द कन्सेप्ट अफ प्यारिटी एन्ड प्यारिटी बिट्स यो चाहिँ एउटा एक्स्ट्रा बिट हो जसमा जुन चाहिँ के हुन्छ इरर हाम्रो चाहिँ के गर्छ इरर डिटेक्सनको लागि युज गरिन्थ्यो पहिला अब यहाँ यसमा चाहिँ के गरिन्छ भन्दा इरर करेक्सनको लागि चाहिँ पनि युज गर्न सकिन्छ सो नर्मली अब यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ
एउटा भन्दा धेरै चाहिँ हामीले चाहिँ के गर्न सकिन्छ भन्दा प्यारिटी बिट इरर डिटेक्सनमा चाहिँ हामीले चाहिँ के गरिन्थ्यो एउटा मात्र प्यारिटी बिट राखिन्थ्यो भने ह्यामिङ कोडमा इरर करेक्सनको लागि चाहिँ मोर देन वान प्यारिटी बिट चाहिँ हामीले चाहिँ के गर्न सकिन्छ भन्दा चाहिँ इरर चाहिँ हामीले चाहिँ करेक्सनको लागि युज गर्न सकिन्छ। सो यसमा हेरौँ के हुन्छ त ह्यामिङ कोडमा। अब यसको बारेमा हेरौँ हामीले। सो ह्यामिङ कोडको कन्टिन्यू गरौँ। एउटा कुनै न्युमेरिकल लिएर गरौँला ह्यामिङ कोड। सो यसमा अब हामीले यसमा चाहिँ के गरिन्छ भन्दा प्यारिटी बिट्सहरू चाहिँ हामीले चाहिँ के गरिन्छ भन्दा चाहिँ यसमा चाहिँ हामीले थपिन्छ। सो यसमा चाहिँ अब हामीले हेर्यौँ भने सो यो ह्यामिङ कोड भन्नाले कस्तो हो भन्दा चाहिँ ह्यामिङ कोड भनेको इरर करेक्सन कोड भयो। ह्यामिङ कोड्सहरू चाहिँ लिनियर ब्लक अफ कोड हुन्छ आर लिनियर ब्लक कोड्स इरर करेक्टिङ कोड भइहाल्यो त्यो लेख्न परेन। प्यारिटी बिट्स युज हुन्छ। प्यारिटी बिट्स चाहिँ प्यारिटी बिट हैन बिट्स मल्टिपल प्यारिटी बिट्स आर युज्ड। प्यारिटी बिट कहाँ राखिन्छ त है? प्यारिटी बिटहरू चाहिँ कहाँ राखिन्छ भन्दा दे आर इन्सर्टेड इन बिट्विन डाटा बिट्स। हाम्रो जुन डाटा हुन्छ हामीले पठाउनु पर्ने डाटा हुन्छ त्यो डाटाको बिचमा चाहिँ हामीले चाहिँ के गरिन्छ प्यारिटी बिट्स हामीले राखिन्छ। द मोस्ट कमनली युज्ड ह्यामिङ कोड चाहिँ के हो भन्दा कमनली युज्ड ह्यामिङ कोड इज युज्ड ह्यामिङ कोड हैन ह्यामिङ कोड चाहिँ इज 7 बिट ह्यामिङ कोड। योभन्दा धेरै पनि गराउन मिल्छ है। 7 बिटको चाहिँ नर्मली चाहिँ कमनली युज हुनेवाला हुन्छ 7 बिट ह्यामिङ कोड। अब कसरी गराउनु त? अब यहाँ गराउने टेक्निक हेरौँ है त। स्ट्रक्चर भनेर मैले यहाँ दिएँ। स्ट्रक्चर अफ ह्यामिङ कोड 7 बिट ह्यामिङ कोडकै सुरु गरौँ। सो स्ट्रक्चर गराउँदाखेरि हामीले चाहिँ के गराइन्छ भन्दा चाहिँ यसमा चाहिँ 7 वटा बिट हुन्छ। अभियसली 7 वटामा चाहिँ के हुन्छ भन्दा चाहिँ हाम्रो चाहिँ यहाँ डाटा हेरौँ है त। सो अब यसमा चाहिँ हामीले ह्यामिङ बिटको कोड गराउँदाखेरि एउटा दुईटा तीनटा चारवटा पाँचवटा छ सातवटा हैन। सो यो भयो। सो हाम्रो अब यसमा गराउँदाखेरि डाटा कता राख्ने हैन डाटा कता राख्ने र बिट कता राख्ने भन्ने कुरा हुन्छ। प्यारिटी बिट कता राख्ने डी भनेको डाटा बिट्स मानौँ हैन डाटा बिट्स भनेर मानौँ र पी भनेको चाहिँ के मानौँ प्यारिटी बिट्स इरर करेक्सन प्यारिटी बिट्स भयो। सो नर्मली चाहिँ के हुन्छ भन्दा प्यारिटी बिट कहाँ राखिन्छ भन्दा चाहिँ 2 को पावर अब यसमा लेखौँ न हैन 2 को पावर m भनेको हुन्छ जहाँ चाहिँ m को भ्यालु चाहिँ के हुन्छ भन्दा 0 1 2 3 यस्तो हुँदै जान्छ। ठीक छ 7 बिटको ह्यामिङ गराउँदाखेरि 2 को पावर m। सो ओके 2 को पावर 0 1 2 3 हुन्छ। सो 2 को पावर 0 भनेको पहिलो 1 भयो। सो यो भनेको 2 को पावर 0 भयो हैन अनि 2 को पावर 1 भयो अनि 2 को पावर चाहिँ अब 2 को पावर हाम्रो चाहिँ 0 1 भयो हैन 2 को पावर चाहिँ अब ओके 0 1 भयो अनि त्यसपछि यसमा चाहिँ यसमा राखौँ न ओके। सो 2 को पावर 0 0 1 2 3 भयो। अब यसमा चाहिँ हेरौँ कुनमा हुन्छ। सो यसमा चाहिँ पहिला सुरु यहाँ लेखौँ 1 2 3 4 5 6 7 वटा बिट छ 7 बिट छ हैन। सो 1 2 को पावर 0 हैन यहाँ त लेख्न मिलेन। 2 भनेको चाहिँ के भयो 2 को पावर 1 भयो। 3 भनेको हामीले लेख्न मिलेन। 4 भनेको कति भयो 2 को पावर 2 हैन। 5 पनि मिलेन 6 पनि मिलेन 2 को पावरमा गराउन यसमा चाहिँ मिलेन। सो जहाँ मिलिरहेछ त्यसमा चाहिँ हामीले चाहिँ के गरिन्छ यसमा अनि यसमा अनि यसमा हैन। सो यसमा चाहिँ मैले लेख्छु यो अब यसलाई चाहिँ मैले मान्छु यसलाई चाहिँ P1 प्यारिटी हैन त्यसपछि यो P2 प्यारिटी। अब यसमा चाहिँ प्यारिटी लेख्न पाइएन डाटा लेखौँ D1 डाटा अनि यो थर्डमा चाहिँ P3 प्यारिटी भयो D2 डाटा D3 डाटा र
D4 डाटा। यसरी चाहिँ हामीले चाहिँ के गरिन्छ भने चाहिँ प्यारिटी बिट बनाउन सकिन्छ। यो ह्यामिङ कोड चाहिँ यसरी हामीले चाहिँ गराउन सकिन्छ। बुझ्यो सर। 5, 6, 7 मा किन मिलेन अरे प्यारिटी बिट छ? यसमा हेर्छौ भने यहाँ 1 2 3 4 5 6 7 7वटा बिट भयो हैन। पहिलो बिट भनेको यो 1 भनेको 2 को पावर 0 गर्दाखेरि 1 हुन्छ कि नै, अनि 2 को लागि चाहिँ 2 को पावर 1 गर्दाखेरि भयो हैन। 3 को लागि त मिलेन, 2 को पावरमा गएन। 4 भनेको 2 स्क्वायर भनेको 4 हो नि त हैन। सो 2 को पावर 2 मा चाहिँ हामीले चाहिँ यसरी चाहिँ यो हेरेर चाहिँ हामीले राख्न मिल्छ कि सिम्पल छ। बुझ्यौ? अब 5 6 7 लाई त मिलेन नि 2 को पावरमा। 8 थियो भने 2 को पावर हामीले चाहिँ 3 राख्न मिल्थ्यो। त्यसमा P4 हुन्थ्यो। फेरि यदि प्यारिटी बिट त्यसमा भएको भए P4 चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ गराउन चाहिँ मिल्थ्यो। ठीक छ। अब भ्यालु कसरी डिसाइड गर्ने भन्ने कुरा हुन्छ है। अब भ्यालु कसरी डिसाइड गर्ने भन्ने कुरा हुन्छ ह्यामिङ कोडमा। अब त्यसमा हेरौँ, पहिला यो गराउ त ल। गराइसके सर। यो गराएर भयो? भयो सर। ओके, नेक्स्टमा जाउँ। नत्र भने स्क्रिनसट लिग, यदि गराएको छैन भने स्क्रिनसट लिग, पछि लेख्दा हुन्छ। सो अब यसमा चाहिँ डिसाइडिङ द भ्यालुज फर प्यारिटी बिट, यसको भ्यालु कति हुन्छ, 0 1 कति हुनसक्छ, त्यो चाहिँ हामीले डिसिजन लिने तरिका चाहिँ हुन्छ। सो यहाँ हेरौँ, deciding the values for प्यारिटी बिट्स। प्यारिटी बिट्स जुन छ, प्यारिटी बिट्स हामीले जुन छ त्यसको लागि चाहिँ भ्यालुहरू कसरी लिने भन्ने कुरा हुन्छ है। सो फेरि हामीले गराउँ, स्टेट हामीले यहाँ एउटा डाटा बिटको यो एउटा चाहिँ 7 बिटको गराउँ। सो मैले यहाँ यो गराइदिएँ। त्यसपछि यहाँ लेखौँ 1 2 3 4 5 6 7 भयो। सो यसमा चाहिँ के हुन्छ, P1 भयो अभियसली, यसमा P2 भयो, यसमा D1 भयो हैन, यसमा चाहिँ अब P3 भयो हैन, यसमा D2 D3 D4, जम्मा 5 बिटको डाटा चाहिँ जाने रहेछ यसमा। सो अब मैले यसमा के लेखिदिन्छु भन्दा चाहिँ यहाँ मैले यहाँ यसको चाहिँ बाइनरी भ्यालु चाहिँ लेख्छु। त यो 1 भनेको अब यहाँ लेखिदिन्छु 1 2 3 4 5 6 7। ओके, यसलाई लेख्दाखेरि 0 0 1 हुन्छ, थाहा छ हैन। 2 को चाहिँ कति हुन्छ, 0 1 0 हुन्छ। 3 को कति हुन्छ, 0 1 1 हुन्छ। 4 को कति हुन्छ, 1 0 0 हुन्छ। 5 को कति हुन्छ, 1 0 1 हुन्छ। बाइनरीमा लेख्न पर्यो भने 6 भनेको कति हुन्छ, 1 1 0 हुन्छ। 7 भनेको 3टै 1 हुन्छ हैन। यो त थाहा छ होला नि यो टेक्निक त। 421 कोड अथवा 8421 कोड त्यसरी हामीले गराइन्थ्यो नि हैन। ठीक छ, यो बुझेछौ? 1 भनेको 0 0 1 हुन्छ। अब 7 भनेपछि त 3 बिटको हुन्छ नि त। बुझेछ सर। यो थाहा छ भने ल ठिक छ। अब यसमा चाहिँ हेरौँ है त। अब यो P1 को लागि चाहिँ हामीले चाहिँ के हेर्नुपर्छ भन्दा चाहिँ P1 को लागि हेरौँ। P1 को लागि चाहिँ कुनको 1 हेर्नुपर्छ, कलेक्ट गर्नुपर्छ, त्यो हेर्छौँ है त। सो P1 को लागि चाहिँ हामीले चाहिँ के कलेक्ट गर्नुपर्छ भन्दा चाहिँ P1 को यो लो इन पोजिसनको भने यसमा छ 1, त्यसपछि कुनमा छ 3 मा छ, यो लास्ट पोजिसनको 1, अनि त्यसपछि चाहिँ अर्को 5 मा छ 1,
अनि त्यसपछि 7 मा 1 छ। सो हामीले चाहिँ के गर्नुपर्छ भन्दा देयरफोर हामीले चाहिँ के गर्नुपर्छ 7 5 र 3 अनि 1 चाहिँ के गर्नुपर्छ टु बी कन्सिडर्ड फर P1 को लागि यो भ्यालुहरु चाहिँ हामीले चाहिँ कन्सिडर गर्नुपर्छ 7 5 3 र 1 को चाहिँ कन्सिडर गर्नुपर्छ। सो 1357 भनेर लेखौं यसको लागि 1357। सिमिलरली फर P2 को लागि के हुन्छ होला P2 को लागि सेकेन्ड पोजिसन हुन्छ है P2 को लागि चाहिँ सेकेन्ड पोजिसन हुन्छ। सेकेन्ड पोजिसन भनेपछि यसमा केमा छ अभियसली हाम्रो चाहिँ के छ 2 मा छ त्यसपछि अर्को के छ 2 1 भएको त्यसपछि हाम्रो 6 मा छ त्यसपछि 7 मा छ। सो हाम्रो चाहिँ P2 को लागि चाहिँ के हुन्छ अब P2 को लागि चाहिँ हामीले गराउनु पर्यो भने 2 3 6 7 हैन 2 मा छ 3 मा पनि छ है 3 मा पनि छ 3 छ अनि त्यसपछि 6 छ अनि 7 मा छ। सो यो चाहिँ टु बी कन्सिडर्ड फर P2 को लागि चाहिँ हामीले चाहिँ के कन्सिडर गर्नु पर्यो 2 3 6 7। सो तिमीले बनाउ त ल P3 को लागि चाहिँ के कन्सिडर गर्नुपर्छ ल गर त ल फर P3 को लागि चाहिँ के कन्सिडर गर्नुपर्छ P3 भनेपछि यो अगाडिको 1 लिएर गर के हुन्छ त ल हेर त ल P3 को लागि केलाई कन्सिडर गर्नुपर्छ मैले जसरी गरेछु त्यही अनुसारले गर्न पर्यो भने ल निकाल्न त कति हुन्छ 4 5 6 7 को उनीहरु 4 को पनि दिने हो हैन 4 5 6 7 ओके 4 5 6 7 फर P3 कन्सिडर गर्नु पर्ने। अब हामीलाई चाहिँ दुईटा केस हुन्छ यसमा फेरि हामीले अगाडि गरेछौं दुईटा केस हुन्छ टु केसेस हुन सक्छ हामीले इभन प्यारिटी गराउने कि अड प्यारिटी गराउने हामीले त नम्बर अफ 1 अगाडि हामीले हेर्यौं नि हैन इभन प्यारिटी गराउने कि अड प्यारिटी इभन प्यारिटी अथवा अड प्यारिटी गराउने कुरा हुन सक्छ यसमा। सो अब यसमा मानौ एउटा क्वेशन गर्छु यो बुझ्यौ कि नै यो गराउने तरिका चाहिँ प्यारिटीको कुन कुनलाई कन्सिडर गर्नुपर्छ भन्ने हजुर तो त बुझ्यो त अब नुमेरिकल गरौँ अनि त्यसपछि क्लियर हुन्छ के मैले यहाँ के देखाउन खोजेको भनेर 1 3 5 7 2 3 6 7 4 5 6 7 यो किन हेरिन्छ भन्ने कुरा नुमेरिकल हेरौँ है त। ओके एउटा नुमेरिकल हेरौँ अनि त्यसपछि तिमीले बुझ्न पर्ने हो अब बिट वर्ड माना हामीसँग एउटा बिट वर्ड छ हामीसँग चाहिँ कति छ 1011 भन्ने छ है 4 बिटको छ भनेपछि तीनटा प्यारिटी हुन्छ 7 बिटको गराउन मिल्छ इज टु बी ट्रान्समिटेड भनेछ construct द अब क्वेशनले भनेछ इभन प्यारिटी भनेछ है इभन प्यारिटी construct द इभन प्यारिटी 7 बिट हैमिङ कोड 7 बिट हैमिङ कोड for this data डाटा के भन्छ अब सो इभन प्यारिटी गराउँछ। सो फर्स्ट स्टेप अथवा स्टेप 1 भनौं स्टेप 1 हामीले गराउँ हामीले कोड वर्ड फर्मेट गराउँ है कोड वर्ड भनेको हामीले प्यारिटी दिएर गराएकोलाई चाहिँ भनिन्छ द कोड वर्ड फर्मेट इज भनेर द कोड वर्ड फर्मेट इज गिवन एज भनेर लेखौँ न इज गिवन एज हामीले कोड वर्ड गराउँ। सो कोड वर्ड गराउन चाहिँ हामीले चाहिँ के गरौँ भन्दा चाहिँ 7 बिटको गराउनु पर्यो किनभने हाम्रो 4 बिटको हाम्रो डाटा छ हैन। सो P1 P2 हैन D1 P3 D2 D3 1 2 3 4 5 6 7 अनि त्यसपछि D4 हामीले गराउन सकियो। सो यसमा हामीले लेखौँ हैन P1 P2 D1 P3 D2 D3 D4 अब डाटा लेखौँ डाटा चाहिँ हामीले चाहिँ लेख्न सकिन्छ डाटा भनेको छ 1 छ 0 छ 1 छ अनि यहाँ 1 छ। अब यहाँ के राख्ने त हैन यसलाई डिसाइड गर्नु पर्यो हैन यसमा अनि यसमा चाहिँ टु बी डिसाइडेड हो हामीले डिसाइडेड भ्यालुज टु बी डिसाइडेड बिट्स टु बी डिसाइडेड भनेर लेखौँ न बिट्स टु बी डिसाइड हो। सो हामीले चाहिँ यसमा चाहिँ के गर्छौं भन्दा भ्यालु चाहिँ हामीले डिसाइड गर्छौं। सो इभन प्यारिटी भनेछ त्यही भएर चाहिँ पहिला सुरु फर स्टेप 2 भनेर लेखौँ स्टेप 2 टु डिसाइड
डिसाइड P1 P1 डिसाइड गर्नु पर्यो हैन P1 डिसाइड गर्नु पर्यो सो हेरौँ P1 डिसाइड गर्नको लागि चाहिँ हाम्रो P1 को लागि कतिवटा हुन्छ त 1357 हो अगाडि हेरौँ P1 को लागि चाहिँ के छ त 1357 हो कि नै हैन यो 1357 हो सो यहाँ चाहिँ यसरी लेख्दा हुन्छ फर P1 को लागि चाहिँ कति हुन्छ 1357 हो सो यहाँ हेरौँ है त अब हामीलाई चाहिँ यो 1 पोजिसन को लागि यो 3 मा कति छ त अब यहाँ सहिलो हुन्छ यहाँ 1 2 3 4 5 6 7 लेखिदिनु सहिलो हुन्छ बुझ्नको लागि 1 मा चाहिँ हामीलाई थाहा छैन त्यही भएर खाली गरिदिउँ 3 मा के छ त 3 मा कति छ 1 छ नि हैन 3 मा चाहिँ भ्यालु 1 छ सो 1 भयो 5 मा कति छ त 5 मा पनि 1 छ 7 मा कति छ त 7 मा पनि 1 छ यो बुझ्यो कि नै यो गराको 1357 अहिले हामीले डिसिजनको लागि राखेको थियौं त्यसमा कति भ्यालु छ भनेर हैन यो बुझ्यौ मैले 1 मा के राख्ने P मा 1 भनेको त P1 को पोजिसन हो नि त हैन सो त्यो अब निकाल्छौं हामीले यो बुझ्यौ कि नै 1357 कसरी यहाँ 111 आयो भनेर बुझेन भने भन बुझेछौ भने भन बुझ्यौ यो सर एकपल्ट फेरि भनिदिनु न सो यसमा यो त बुझ्यो होला नि यो जुन कोड फर्मेट गराको हामीले केही पनि गराएन 7 वटा बिट छ अब यो चाहिँ P1 को लागि चाहिँ हाम्रो के छ P1 को लागि चाहिँ डिसाइड गर्नको लागि कुन बिट हुन्छ भने डिसाइड गर्नको लागि त हामीले यहाँ लेख्यौ नि त हैन 1357 को पोजिसनलाई हेर्नु पर्छ भने यसरी हेर्यौ कि नि हामीले यो त बुझेछौ नि हैन 1357 भनेर हैन 1357 के 1 2 3 4 5 6 7 छ नि त मास्तिर यो हामीले गराएको त बुझ्यो होला नि 1 अनि 3 अनि 5 अनि 7 1 मा कति छ 3 मा कति छ 5 मा कति छ 7 मा कति छ हेर्ने भनेको के बुझ्यो यो अब भनेपछि अब त्यसपछि यहाँ हेर्नु पर्यो 1 मा त खाली छ 1 के भ्यालु चाहिएको नि त हामीलाई सुरुमा P1 को लागि भनेपछि 1 भनेको त P1 भयो सो 3 भनेको कुन हो त 3 भनेको कुन छ त 3 भनेको चाहिँ यो पोजिसन 3 मा कति छ त 1 छ सो त्यही भएर मैले यहाँ 1 लेखे त्यसपछि 5 छ 5 भनेपछि 5 यो भयो 5 मा के छ त 1 छ सो त्यही भएर मैले यहाँ 1 लेखे 7 मा के छ त यो 7 छ 7 मा के छ त 1 छ त्यही भएर यो 1 लेखे अब यसमा के गराउनु त हामीलाई चाहिँ के गराउनु भनेछ क्वेशनले इभन प्यारिटी इभन प्यारिटी भनेको के हो नम्बर अफ 1 इभन हुनुपर्छ कि नै त्यही हो इभन प्यारिटी भनेको नि नम्बर अफ 1 चाहिँ के हुनुपर्छ इभन हुनुपर्छ अड प्यारिटी भनेको नम्बर अफ 1 चाहिँ के हुनुपर्छ अड हुनुपर्छ सो यहाँ चाहिँ इभन गराउनको लागि 3टा 1 छ 3टा त अड भयो यहाँ के थप्नु पर्यो 0 थप्नु पर्यो कि 1 थप्नु पर्यो 1 ओके 1 भयो भनेपछि P1 को भ्यालु कति हुने भयो त P1 को भ्यालु यसमा चाहिँ कति भयो 1 हुने भयो क्लियर भयो सिमिलरली स्टेप 3 मा चाहिँ हामीले चाहिँ के गरौँ स्टेप 3 मा चाहिँ टु डिसाइड P2 अब यो गर्न सक्छौ ल गर त कति आउँछ P2 को लागि चाहिँ के थियो हाम्रो P2 को लागि हामीले के गर्थ्यौं 2 3 6 7 थियो कि न P2 को लागि 2 3 6 7 सो 2 3 6 7 हामीलाई 2 को भ्यालु पत्ता लगाउने हो के ल निकाल त ल कति हुँदै छ यसको ल तिमीले ट्राई गर त ल इभन प्यारिटी लगाएर कति हुन्छ त ल ट्राई गर त ल 2 यसमा दुईटा 1 अलरेडी छ अनि एउटा 0 छ अनि इभन प्यारिटी गराउन के गर्नु पर्यो त ल 7 मा कति छ 1 छ हैन 6 मा कति छ त 0 छ 3 मा कति छ त 1 छ अब हामीले के गराउनु पर्ने इभन प्यारिटी हो नि त गराउने हैन दुईटा 1 छ इभन छ एउटा 1 थप्यो भने चाहिँ के हुन्छ अड हुन्छ त्यही भएर यहाँ के गराइन्छ त के राखिन्छ यहाँ 0 थप्नु 0 राख्ने 0 राख्ने ठीक छ त्यसपछि अब स्टेप 4 गर स्टेप 4 टु डिसाइड हाम्रो P3 भनेको कति हुन्छ P3 को लागि कति छ त यो चाहिँ 4 5 6 7 हो सो हाम्रो 4 5 6 7 ल गर 7 मा 1 छ 6 मा चाहिँ 0 छ 5 मा कति छ त 1 रहेछ 4 मा कति हुन्छ त यो 4 मा कति हुन्छ त इभन प्यारिटी गराउँछ नि यहाँ पनि 0 हुन्छ 0 छ अभियसली 0 राख हाम्रो चाहिँ के भयो कोड फर्मेट चाहिँ यो भयो हामीले डिसाइड गर्यौ कि हाम्रो 7 बिट ह्यामिङ कोड देयरफोर द 7 बिट ह्यामिङ कोड इज कति भयो त 1 0 1 0 1 0 1 7 बिटको कोड यसरी जाने भयो एरर करेक्सन कोड गर्दाखेरि ह्यामिङ कोड यसरी हामीले पठाउन मिल्छ
सो यो भनेको हाम्रो चाहिँ के भयो भन्दा हेमिङ कोडमा चाहिँ हामीले प्यारिटी बिट युज गरेर पत्ता लगाउने तरिका इभन प्यारिटी भयो। सो अब तिमीहरूले चाहिँ के गर भन्दा चाहिँ यो अड प्यारिटी लगाउँदा यही क्वेसनमा अड प्यारिटी त्यसपछि हाम्रो हेमिङ कोड क्लियर हुन्छ।